आज हामी नेपालको अर्थतन्त्रमा अहिले देखा परेका केही सङ्कटका विषयहरूमा कुराकानी गर्नेछौँ र त्यसलाई समाधानका लागि बजेटले के कस्तो कार्यक्रमहरू का अगाडि सर्नुपर्छ भन्ने विषयलाई यहाँ छलफल गर्नेछौँ पहिलो कुरो त अहिले अर्थतन्त्रमा देखिएको समस्या के हो भन्ने विषयलाई चर्चा आरम्भ गरौँ अहिले धेरै नेपालीहरू जो चाहिँ मध्यमवर्गमा हुनुहुन्छ अथवा तल्लो मध्यमवर्गका नेपालीहरू हुनुहुन्छ अथवा साना घरेलु मझौला उद्योग व्यवसायहरू चलाउने जसलाई एमएसएमई भन्छौँ उद्योगी व्यवसायहरू हुन्छ उहाँहरूले चाहिँ अर्थतन्त्रमा एकदमै चरम किसिमको मन्दीको अनुभव गर्नुभएको छ अब सरकारी तथ्याङ्कहरूले चाहिँ यो मन्दीलाई पुष्टि गर्दैनन् सरकारी तथ्याङ्कहरूले समष्टिगत आर्थिक अर्थतन्त्रको सूचकहरू भन्छ या माइक्रो इकोनोमिक इन्डिकेटरहरू भनिन्छ जसलाई अङ्ग्रेजीमा ती सूचकहरू चाहिँ एकदम स्थितिमा छन् अर्थतन्त्र सही रूपमा छ भन्ने कुरा देखाइरहेको का कारणले गर्दाखेरि सरकारका अधिकारीहरूले चाहिँ होइन यो सङ्कट होइन केही पनि होइन भनेर यसलाई टार्ने किसिमले कुराकानी गरिरहेको पाइन्छ तर ब अर्थतन्त्रमा अहिले अवस्था हेर्ने हो भने साँच्ची नै आर्थिक गतिविधिहरू लगभग ठप्पै भएको अवस्था छ उद्योगी व्यवसायीहरूसँग पटक पटक विभिन्न माध्यमहरूमा गरिएका छलफल अनौपचारिक सर्वेहरू र आर्थिक गतिविधिको अवलोकनबाट के देखिन्छ भने सामान्य अवस्थामा हुने व्यवसाय अथवा कारोबारको तुलनामा अहिले न्यूनतममा चाहिँ चालिस प पच्चिस प्रतिशत जति र अधिकतममा चालिस प्रतिशतभन्दा बढी आर्थिक कारोबार भएको पाइँदैन यो हालसालै एउटा मिडियामा एउटा समाचार आएको थियो महाबौद्ध जसलाई चाहिँ चिनियाँ वस्तुहरूको थोक व्यापार केन्द्र भनेर भनिन्छ चिनियाँ चा। त्यहाँ चाहिँ त्यहाँका व्यापारीहरूले आफूले थाहा पाएसम्म भने चाहिँ उहाँहरूले जन्मेदेखि अहिलेसम्म थाहा पाएसम्म चाहिँ यस्तो किसिमको सङ्कट कहिले पनि नझलेको उहाँहरूले बताउनु भएको छ दिनमा चाहिँ अब दुई चार लाखदेखि लिएर दस बाह्र लाख बिस लाखसम्मको कारोबार हुने ठाउँमा बिस पच्चिस हजार रुपियाँको कारोबार हुने जम्मा एकजना दुईजना व्यक्तिहरू होलसेलका सामान किन्न जाने अवस्थाले अर्थतन्त्रमा चाहिँ एक किसिमको ठप्प भएको यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ स्ट्याग्नेसन भन्ने शब्द प्रयोग गरिन्छ चा। यो चाहिँ खास गरी उच्चतम मुद्रास्फीति र न्यूनतम आर्थिक वृद्धिलाई जनाउने शब्द हो स्ट्याङनेसन भनेको नेपालीमा हामीले यसलाई अड अडस्फिति भन्छौँ त्यो अड अडस्पिति जस्तो चाहिँ अब यसलाई चरण मान्ने कि नमान्ने तर स्ट्याक्ड भएको छ क्या यो चाहिँ एकदमै अर्थतन्त्र अडिएको अवस्था छ अर्थतन्त्रमा अहिले आर्थिक गतिविधि नै केही पनि देखिएको छैन बजारमा केही पनि आर्थिक चलायमानता नै छैन अनि भने पछाडि बजारमा पैसाको प्रवाह नै भएको छैन सबैभन्दा आश्चर्यको कुरा सबैले गर्ने प्रश्न हामीले गरेको खोज्ने विषय चाहिँ पैसा गयो कहाँ अब सरकारी अधिकारीहरू भन्छन् सिएसआई भन्ने जसलाई भनिन्छ चलन चल्तीको मुद्रा लगभग बितेको तिन वर्षमा झन्डै तिन खर्ब जतिले साढे तिन खर्ब जतिले बजारबाट हराएको छ उहाँहरू भन्नुहुन्छ सिआइसीले चाहिँ अथवा चलन चल्तीको मुद्राको प्रवाहले चाहिँ अब अर्थतन्त्रमा पैसाको गतिविधि कम भएको कुरालाई सङ्केत गर्दैन भन्नुहुन्छ उहाँले तर बजारमा पैसा नै छैन ना। आम नागरिकहरूले आफूसँग खर्च गर्ने पैसा खर्च योग्य पैसा नै छैन भन्ने कुरा बताइरहेका छन् ब्याङ्कहरूको ऋण प्रवाह छैन ठप्प भएको छ अनि अहिले खास गरी अर्थतन्त्रलाई चाहिँ प्यारालाल अर्थतन्त्र जसलाई भन्ने हामीले भन्ने गरेका छ समानान्तर अर्थतन्त्र चलाइरहेको सहकारी संस्थाहरूले लगानी ठप्प गर्ने बित्तिकै उनीहरूको बजारबाट रिटर्न ब्याक उनीहरू फिर्ता आउने पैसा नै कम नभएको कारणले गर्दा अधिकांश ठुला सहकारीका सञ्चालकहरू अहिले सम्पर्कविहीन भएछन् जसलाई हामी फरार भएको भनेर मिडियामा लेख्छौँ नि उहाँले वास्तवमा कतिपय चाहिँ नियतवसै खराब मान्छे भएर अब भागेका पनि होला तर अधिकांश सहकारी सञ्चालकहरूको चाहिँ अहिलेको अवस्था के हो भने विगतमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई रियल uh, इस्टेट जसलाई घर जग्गाको कारोबार भन्छ घर जग्गाको कारोबारमा लगानी गर्नलाई नियन्त्रण गरिदिए पछाडि ठुला सहकारीहरूले एकदमै नाफा हुने तत्कालै पैसा आउने ठाउँ भनौँ न देखे घर जग्गा त्यसमा चाहिँ जति जस्तो सुकै प्रोजेक्ट ल्याए पनि जस्तो सुकै प्रस्ताव ल्याए पनि आँखा चिम्लेर झ्यामझ्यामी जैम लगानी गरिदिए अब भयो के भने सरकारलाई एकैपटक एक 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 त्यो किता काटमा पनि रोग लगाइदियो अनि त्यसले अर्थतन्त्रमा अलिअलि चलाए मान्छे हाम्रो काठमाडौँको अर्थतन्त्र बिर्चौली अर्थतन्त्रले चलेको रहेछ होइन रेड सिखर अर्थतन्त्रले चलेको रहेछ भनेर पटक पटक भन्ने गरिन्छ अब त्यो चाहिँ कसरी हो भनेदेखि जग्गा घर जग्गाको कारोबारसँग चाहिँ लामो चेन जोडिएको हुँदो रहेछ अनि त्यो पैसा बजारमा सक्रिय रूपमा घुम्दाखेरि चाहिँ अब अघिल्लो पटक दस लाख रुपियाँ आनामा चलेको जग्गा छ महिनाभित्रमै पच्चिस लाख रुपियाँसम्म पुर्याएर बिक्री गरेको समेत देखियो त्यो चक्र त्यसरी सि क्रिएट गरिदो रहेछ अनि बिचमा त्यो बैना भनिने पैसा जुन अग्रिम रूपमा भुक्तानी गरिन्छ अनि सहकारी अथवा ब्याङ्कहरूबाट लिएर गरिने लगानी लगायतको पैसा अथवा कालो धनबाट आर्जित पैसा अथवा कुनै न कुनै रूपमा आएका पैसाहरू मान्छेले आम मान्छेले जम्मा गरेकै पैसा भनौँ न जीवनभरि आर्जन गरेको पैसा घर जग्गा एउटा राम्रो ठाउँमा किन्न पाएदेखि लगानी गरौँ भनेर ल्याएका पैसा त्यो पैसा चाहिँ चला त्यही पैसाले चाहिँ अर्थतन्त्रलाई ड्रागन गरेर रहेछ तानेको तान्दै ल्याएको रहेछ भन्ने कुरा यो पछिल्लो लघगतिविधिहरूले देखायो सबैभन्दा जटिल कुरा चाहिँ के हो भनेदेखि सरकारले अहिलेको समस्या चाहिँ सरकार आफैले सिर्जना गरेको हो कसरी भन्नु होला भनेर तपाईँले प्रश्न गर्नुहुन्छ गर्नु नै हुनेछ यसको पृष्ठभूमिमा जाउँ कोभिड उन्नाइस महामारी नियन्त्रण गर्ने नाममा चाहिँ जुन हामीले पाँच महिना लामो लकडाउन लगायौँ यो नेपालले मात्रै नभइकन धेरै मुलुकहरूले यस्ता किसिमको निषेधाज्ञाहरू प्रयोग गरे कडा प्रकृतिको चलायमानतालाई रोक्नको लागि होइन मान्छेहरूको आवाजावत रोक्नको लागि त्यो लगाए हामी कहाँ चाहिँ लकडाउन लगाएको पाँच महिनाको अवधिमा अर्थतन्त्रमा झन्डै छ खर्ब जतिले नोक्सानी पुर्याएको अथवा जिडिपीको कुल गाह्रो उत्पादनको आठ दशमलव दुई प्रतिशतले नोक्सानी पुर्याएको भन्ने कुरा पछिल्लो समयमा अध्यावधि गरिएको अध्ययनको निष्कर्ष हो यो जो।, जो जुन अध्ययन कमिटीमा म पनि संलग्न थिएँ र म आफैले विभिन्न अन्तर्राष्ट्रिय अध्ययनका आधारहरूलाई जसलाई चाहिँ इम्पेरिकल इभिडेन्सेसहरू भन्छ अनुभव जाने साक्षै विधिबाट गरिएको क्यालकुलेसनले चाहिँ गणनाले चाहिँ के देखायो भने अर्थतन्त्रमा नेपालको अर्थतन्त्रको कुल आकारको जति छ त्यसको चाहिँ आठ दशमलव दुई प्रतिशत जति क्षति त्यो लकडाउन र अनि विभिन्न चरणमा लगाइएका निषेधाज्ञाहरूले गर्दाखेरि अर्थतन्त्रलाई क्षति पुर्यायो यो क्षतिलाई चाहिँ हाम्रा विद्वानहरूले चाहिँ वास्तवमा जो सत्तामा हुनुहुन्छ अथवा शासन प्रशासन चल्ला चलाउनुहुन्छ त्यो उहाँले चाहिँ त्यसलाई उहाँले स्वीकार गर्दै गर्नु भएन त्यतिखेरै मिनबहादुर श्रेष्ठको अध्यक्षतामा गठन गरिएको उच्चस्तरीय अध्ययन समितिले चाहिँ यो अर्थतन्त्रलाई ब्याकअप गर्नको लागि पुनर्बहाली गर्नको लागि यसलाई झन्डै तिन सय अर्ब जतिको तिन खर्ब बराबरीको स्टिमुलेसन प्याकेज भन्छ त्यसलाई पुनरुत्थानको प्याकेज लिएर आऊ भनेर सरकारलाई प्रस्ताव दिएको थियो त्यतिखेरका विद्वान प्रधानमन्त्रीज्यू विद्वान अर्थमन्त्रीज्यूहरूले चाहिँ यो यो तिमीहरूको प्रतिवेदन लेख्ने तरिकै भएन यो प्रतिवेदन पनि यस्तो हुन्छ भनेर त्यो प्रतिवेदनलाई उहाँले अस्वीकार गरिदिनुभयो अर्थतन्त्रको सङ्कटलाई जब जब हामीले अस्वीकार गर्न सुरु गऱ्यौँ नि त्यहाँबाट यो सङ्कट सिर्जना भयो अब लकडाउन खोल्यो लकडाउन खुले पछाडि चाहिँ हामीले के गर्यौँ भने हाम्रो माघहरू त ठप्प भएका थिए पाँच महिना र यता तिन महिना गरेर आठ महिना जति त हामीसँग हाम्रो इच्छा चाहनाहरू त खुम्चिएर बसेका थिए त्यही बिचमा हामीले के गरिदियौँ भने त्यो माघ जब खुलेर के अरे सरी बजार खुलेर गए पछाडि हामी कहाँ चाहिँ उपभोगको लागि माघ बढेर गयो उपभोगको लागि माग बढेर जाँदाखेरि त्यो आपूर्ति गर्ने कहाँबाट हाम्रो आन्तरिक उत्पादन क्षमता त कमजोर छ भनेपछि हामीले व्यापक रूपमा आयात गऱ्यौँ व्यापक रूपमा आयात गर्नको लागि कुन पैसाले आयात गऱ्यौँ हामीसँग भएको रेमिटेन्सबाट आर्ज आर्जन गर्ने जो विदेशी विनिमयको संस्कृति त्यसलाई चाहिँ एकल रूपमा हामी जुन अहिले विदेशी मुद्रा आर्जनको स्रोतमा अड्केका छौँ यो विषयलाई चाहिँ पछि डज डिजिज भन्ने विषयमा अर्को कुनै सिरिजमा कुरा गरौँला डस्ट डिजिजको अवस्थामा हामी कसरी पुगेका छौँ भन्नेलाई आज चाहिँ के भनौँ भने त्यो पैसा वि रेमिटेन्सबाट आएको पैसा थोरै पैसा आउँछ पर्यटनबाट अझ थोरै पैसा आउँछ निर्यातबाट अनि त्यो पैसा चाहिँ हामीले के गर्यौँ भने त्यो आयातका लागि व्यापक रूपमा अब आफ्नो भण्डारबाट झिकेर खर्च गर्न थाल्यौँ माग त पुरा गर्नु पर्यो अनि त्यो अवस्था यस्तो आयो कि हामीसँग विदेशी मुद्राको जति धेरै जति हामीले आमदामी गर्छौँ त्योभन्दा बढी खर्च हुने अवस्था आयो अनि हाम्रो विदेशी मुद्राको भण्डारमा भएको पैसाले चाहिँ लगभग पाँच साढे पाँच महिनाको मात्रै आयात धान्न पुग्ने अवस्था आए पछाडि सरकार अतालियो ओहो हामी त अब ठुलो सङ्कटमा पऱ्यौँ लग्न के गर्ने भने पछाडि सरकारले के गर्यो भने यो बिचमा यसलाई चाहिँ यो समस्यालाई सम्बोधन गर्नको लागि नाममा चाहिँ विलासी बस्ती सुरुमा विलासी वस्तु भनिदियो मोटर गाडी गाडीघोडा होइन सुन चाँदी जस्ता खाले सामग्रीहरूको आयातमा नियन्त्रण गरिदियो अनि त्यसमा चाहिँ आयातलाई ठप्पै गर्दै गर्ने प्रतिबन्ध लगाइदियो अनि अरू वस्तुहरूको आयातमा भने एलसी एलसी मा चाहिँ सत प्रतिशतसम्म भने चाहिँ हन्ड्रेड पर्सेन्ट जति तपाईँले कुनै सय रुपियाँको सामान किन्यो भने सय रुपियाँ बराबरीकै मार्जिन राख्नुपर्ने भन्ने प्रति व्यवस्थाहरू लागु गरिदियो अब यसले के भयो भने ती विलासी वस्तु भनेर जुन टार्गेट गरेका वस्तु लछिप गरेका वस्तुहरू छन् त्यसको मात्रै आयात घटाएन मैले अब दस महिना चालु आर्थिक वर्षको दस महिनाको तथ्याङ्क भर्खरै हेर्दै थिएँ अब चामलको आयात समेत घटेको देखियो औषधि कहाँबाट विलासी वस्तु भयो औषधिको समेत आयात घटेको देखियो हामी कहाँ उत्पादनमा प्रयोग हुने फलामे छड उत्पादनमा प्रयोग हुने बिलेट्सहरूको आयात बिलेट्सहरूको आयात पनि घटेर गएको देखियो थुप्रै वस्तुहरूको आयातमा त हाम्रो यति धेरै ड्रास्टिकली घटेर गयो त्यो सँगसँगै हाम्रो निर्यात पनि घटेको अर्को कन्स्युसन सँगसँगै घटेको देखियो अब भर्खरै अहिले अन्तर्राष्ट्रिय मुद्रा कोषको टोली नेपालमा आयो नेपालमा आएर नेपालको अर्थतन्त्रको बारेमा अध्ययन गर गरेर जा गएर उनीहरूले आर्टिकल फोर भन्ने एउटा प्रतिवेदन जारी गरेका छन् त्यो प्रतिवेदनमा चाहिँ प्रष्ट रूपमा के लेखेको छ भने यस्तो किसिमको आयात प्रतिबन्धले चाहिँ त्यसलाई अर्थतन्त्रका अन्य अवयवहरूलाई पनि आफू सँगसँगै तल्तिर खिच्छ भन्ने कुरा चाहिँ प्रतिवेदनमा थोरै एक एक वाक्याङ्शामा लेखेको छ चा लेख्न चाहिँ तर यसले धेरै कुरालाई बोलेको छ सरकार आफैले पनि आर्टिकल फोरको लागि सरकार पठाएको आइएमएफलाई पठाएको चिठीको मेमोरेन्डममा बाबा यो त गल्ती भयो हामीले आयात प्रतिबन्ध लाउनु काम लाउने काम चाहिँ नचा नुचा, नचाहिँदो काम गरेका रहेछौँ यसले त अर्थतन्त्रमा चाहिँ ठुलो सङ्कट सिर्जना गरेर रहेछ कानसम्म बाबा अब अर्को जोडदेखि यस्तो काम गर्दैनौँ भनेर त्यो एउटा त्यो स्वीकार छ होइन भने पछाडि यो हठात रूपमा जुन निर्णय गरियो आय प्रतिबद्ध गर्ने त्यसले चाहिँ हाम्रो अर्थतन्त्रको वर्तमान समस्यालाई सिर्जना गर्यो यसले सरकारको राजस्व घटायो अहिले सरकारसँग खर्चयोग्य पैसा मैले दस महिनाकै तथ्याङ्क फेरि यहाँ भन्दैछु छ खर्च योग्य पैसा सरकारसँग छँदै छैन भने पनि हुन्छ गत आर्थिक वर्षको यदि बचत सरकारको खातामा झन्डै त्यो चाहिँ एक सय अडसट्ठी अर्ब बराबरीको पैसा हुँदैन थियो भने सरकारले यतिखेर कैदीलाई सिधा पाउने पैसा पनि हुँदैन थियो मैले पटक पटक लेख्ने गरेका छु अहिले चाहिँ सरकारको दस महिनाको तथ्याङ्क हेर्नु सरकारको खाता चाहिँ तिरासी अर्बलाई ऋणात्मक छ यो बजेट घाटा होइन फेरि बजेट घाटा भन्ने कुरा तपाईँले अब यसमा मलाई धेरैजनाले टिप्पणी गरेको देख्यो कि बजेट घाटा चाहिँ फि फिसिकल डेभिसिट अथवा झन्डै दुई खर्बभन्दा बढी नै छ यो त सामान्य कुरा हो अथवा यसलाई चाहिँ घाटा बजेटलाई त पूर्ति गरिहालिन्छ भनिन्छ अहिलेको अवस्था घाटा बजेट नै होइन कि सरकारको खातामा पैसै छैन खर्चयोग्य पैसा नै छैन अहिले यसको बाध्यताले यसले के गरिदियो सरकारले पैसा भएन बचाउनु पर्यो पैसा बचाउने नाममा अलिकता भोलि तलब खुवाउने कर्मचारीलाई तलब खुवाउने कर्मचारी बाहेक अहिले अब सेवा सुविधाहरूमा अन्य पदाधिकारीहरूको सेवा सुविधा सांसदहरूको सेवा सुविधालाई त तलब खुवाउनु पर्यो त्यो तलब खुवाउने भने पैसा पुग्दैन भने सरकारले के गरिरहेछ भने अहिले थुप्रै योजना आयोजनाहरू जसमा चाहिँ कृषि विकाससँग सम्बन्धित आयो सं, सं, योजना आयोजनाहरू आयो छन् अन्य विभिन्न कृषि आयोजना योजना आयोजनाहरू छन् अनुसन्धान र विकासका लागि जुन छुट्याइएको पैसा छ त्यहाँ माथि चाहिँ एयरमार्क भन्ने शब्द प्रयोग गरियो क्या त्यो एयरमार्क भनेको चाहिँ तपाईँको खातामा पैसा छ तपाईँलाई छुट्याइसकेको छ तर तपाईँले त्यो पैसा खर्च गर्न पाउनुहुन्न त्यस्तो अवस्था अहिले धेरै चिजहरूमा सिर्जना गरिएको छ विगतमा एकपटक सामाजिक सुरक्षा भत्ता पनि नबाडिएको हल्ला आयो हल्ला मात्रै नभएर केही समय चाहिँ निकासा गरिसकेको तर त्यो पैसा झिक्नु नमिल्ने गरी एयरमार्क नै गरेको भन्ने कुरा आयो पेन्सनमा पनि पेन्सन रकम पनि एयरमार्क नै गरेको भन्ने कुरा आयो पछि चाहिँ सरकारले यसमा बढी आलोचना हुने देखेपछि त्यसको एयरमार्क हटाएको हो भन्ने कुरालाई अर्थ मन्त्रालयको अधिकारीहरूले अनौपचारिक कुराकानीमा मसँग स्वीकार गर्नुभएको छ भनेपछि सरकारसँग अहिले मर्ता न क्या कर्ता भनेपछि हिन्दीमा यो उखान हो मर्ने अवस्था आइसक्यो अब के गर्ने त बाध्यात्मक अवस्था छ बाँच्नु त पर्यो कसरी बाँच्ने भन्ने अवस्थामा सरकार पुगेको छ अब यसले के गर्यो अर्कातिर हेर्नु सरकारले चाहिँ पुँजीगत निर्माणमा जुन पैसा जान्थ्यो त्यो पुँजीगत निर्माणमा जाने पैसा पनि अहिले सरकारले रोकेको अवस्था छ हुँदा हुँदा स्थानीय तह र प्रदेशमा जाने केही अनु शीर्षकका अनुदानहरू पनि अहिले सरकारले विनियोजन गरिसकेको पैसा पनि रोकेको अवस्था छ पुँजीगत निर्माणमा जाने पैसा रोकिँदाखेरि के भयो भने सरकारले एक रुपियाँ पैसा निकाल्दाखेरि निजी क्षेत्रले आठ रुपियाँ निकाल्छ भन्ने मान्यता रहन्छ मानिलिउँ सरकारले कुनै पुल निर्माणमा बजेट निकासा गर्यो एक सय रुपियाँ पैसा निकासा गर्यो भने त्यहाँ चाहिँ सिमेन्ट फलामे छड गि रोडागिटी ढुङ्गा बालुवा सहितको पूर्वाधार निर्माणका लागि चाहिने सामग्रीहरूको आपूर्ति गर्ने उद्योगहरू र स्वयं निर्माणमा संलग्न हुने कामदारहरूको का लागि पारिश्रमिक समेतको परिचालन गर्दाखेरि सय रुपियाँ बराबरी सरकारले यदि त्यो पुल निर्माणको लागि पैसा निकाल्छ निकाल्दाखेरि चाहिँ आठ सय रुपियाँ बराबरीको पैसा चाहिँ अर्थतन्त्रमा चक्र घुम्छ भन्ने कुरा विभिन्न अध्ययनहरूले देखाएको छ यसको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय अध्ययनहरूका विभिन्न आधारहरू छन् अब यो पछिल्लो डेढ वर्ष यता चाहिँ सरकारले वास्तविक रूपमा पुँजीगत निर्माणमा पैसा नै खर्च गर्न सकेको देखिएन हामी यहाँ चाहिँ पुँजीगत बजेटलाई चाहिँ समग्र विकास बजेट एउटा मान्ने चलन थियो तर मैले स्प्लिट अप गरेर छुट्याएर हेर्दाखेरि चाहिँ पुँजीगत बजेटमा जाने कुल बजेटको पैँतालिस प्रतिशत मात्रै पुँजीगत निर्माण अथवा विकास निर्माणमा जाने रहेछ अब पछिल्लो समयमा सरकारका केही अधिकारीहरूले निजी प्रदेश र स्थानीय तहमा जाने अनुदान पनि त्यो पुँजीगत खर्चमै हुने हो तर त्यो चाहिँ चालु खर्चमा गा गनिएको कारणले गर्दाखेरि सरकारको खर्च नभएको जस्तो देखिन्छ भन्नुभएको छ त्यो बहसको विषय अलग हो त्यसलाई स्थानीय तहले कसरी खर्च गरेको छ प्रदेश तहले कसरी खर्च गरेको छ त्यसका हिसाब किताबहरू भर्खरै महालेखा प्रति लेखा परीक्षकको साठी प्रतिवेदनमा विस्तृतमा व्याख्या भएको छ प्रदेश प्रतिवेदनहरू जारी भएका छन् त्यो विषयलाई अलग फेरि छलफल गरौँला अहिलेको अवस्था भनेको सरकारले खर्चै नगरेको कारणले गर्दाखेरि अर्थतन्त्रमा समस्या सिर्जना भएको हो अब मान आम मानिसहरूसँग आफ्नो खल्तीमा पैसा छैन भएको पैसा बाहिर निकालेको छैनन् तिनवटा ठुला राजनीतिक दलहरूको महाधिवेशनभन्दा यता मात्रै नेपालको अर्थतन्त्रबाट झन्डै तिन सय असी अर्ब जति पैसा बजारबाट हराएको छ भन्ने कुरा विभिन्न आकलनहरूबाट देखियो यो तपाईँले कसरी लिन सक्नुहुन्छ यो तथ्याङ्क लिनुभएको भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो भने म यसको उत्तर सबैलाई उत्तर दिन्छु ब्याङ्किङ क्षेत्रमा चाहिँ एउटा क्यास इन क्यास आउट भन्ने शब्द हुन्छ कुनै पनि ब्याङ्कहरूमा आजको दिनमा कति पैसा निक्षेपको रूपमा भित्र आयो अनि त्यो निक्षेपको रूपमा अथवा त्यो मान्छेले विड्र गर्ने मान्छेले झिक्ने अथवा ऋणको रूपमा कति गयो बाहिर गयो भन्ने एउटा तथ्याङ्क हुन्छ त्यसको हरेक महिनाको अध्यावधिक तथ्याङ्क नेपाल राष्ट्र ब्याङ्कमा पेस गरिएको हुन्छ बैंक ब्याङ्करहरूले त्यो तथ्याङ्कलाई मैले तिनवटा राजनीतिक दलहरू नाम नलिउँ ना अथवा लिँदै पनि केही फरक पर्दैन नेकपा एमाले माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका तिनवटा ठुला राजनीतिक दलका महाधिवेशनभन्दा यताका पछिल्लो तिन वर्ष दुई वर्ष चान्चुन भयो तिन वर्ष चान्चुनको तथ्याङ्कहरू हेर्दाखेरि बजारमा चाहिँ त्यो जति मुद्रा प्रवाह भइरहेछ कारोबार भइरहेछ त्यसको चाहिँ तुलनामा तिन सय अस्सी अर्ब जति पैसा बजारबाट हराएकै देखियो कहाँ लुकायो कसै लुकायो थाहा छैन अब स्थानीय निर्वाचन र ठुलो निर्वाचनमा गरेर झन्डै दुई खर्ब जति पैसा बजारमा आउँछ भनेर आकलत थियो अचम्मको कुरा निर्वाचन महँगो भयो भन्दा भन्दै पनि यो दुईवटा ठुलो गरे निर्वाचनमा गरेर दुईवटा निर्वाचनमा गरेर तिन खर्ब जति सरी दुई मैले भनेको छु तिन खर्ब जति आउँछ चा पैसा आउला बजारमा फेरि त्यसले अर्थतन्त्रलाई एउटा गति दिन्छ भन्ने कुरा आकलनहरू विभिन्न गरिएको थियो तर पैसा आएन अचम्मको कुरा झन्डै असी अर्बदेखि लिएर एक अर्बभन्दा बढी चाहिँ पैसा बजारमा आउँदै आएन त्यो पैसा कहाँ गयो कसले लुकायो कुन कुन नेताको कुन सिराने सिरानेमुनि बस्यो कस कुन नेताको चाहिँ ट्याङ्कीभित्र पस्यो कुन नेताको गाडीको पछाडिको सिट मुनि डिक्की मुनि लुक्या छ भन्ने कुरा नै अहिले अब बडो आ आशंकाको विषय भएको छ तर पैसा आएन निर्वाचनमा पैसा आउँछ आउनु पर्ने थियो आएन अनि हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउने अर्को समय अवधि भनेको चाहिँ यो दसैँ तिहारको समयमा सरकारले निजी क्षेत्रले दिने दसैँ खर्च चाडबाड खर्च भन्ने पैसा शीर्षकको पैसा हुन्छ एक महिना बराभरिको तलब दिइन्छ र अनि अन्तर के अरे बाहिरबाट काम गर्ने बाहिरबाट कमाउने नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्ना परिवारका लागि दसैँ खर्च चलाऊ भनेर असोज र कार्तिकको विद्युत पठाउने रेमिट्यान्स त्यो पैसा शा, सहितको गर्दाखेरि अनि गाउँघरबाट आफ्नो वस्तु भाउ होइन खास गरी खसी ती रागा बङ्गुर दसैँको बेलामा बजारमा बेचेर खर्च चलाउने पैसा त्यो चाहिँ झन्डै दुई खर्ब बराबरीको पैसा चाहिँ दसैँ तिहार ईद छठ लगायतको पर्वमा हाम्रो अर्थतन्त्रमा घुम्छ अर्थतन्त्रको एक चौथाइ जति कारोबार चाहिँ यो चार महिनामा हुन्छ भदौदेखि मुङसिरसम्मको अवधिमा अर्थतन्त्रलाई चलायमान चाहिँ एक चौथाइ कारोबार चाहिँ त्यसले हुन्छ र त्यसले वर्षभरिको कारोबारलाई चाहिँ टेकओभर गरिरहेको हुन्छ यो वर्ष पछिल्लो दुई वर्ष यता कोभिड महामारीभन्दा यताको समय अवधिमा हेर्ने हो भने दसैँ तिहारमा भने पैसाको चलायमान त देखिएन अर्थतन्त्रका सङ्कटलाई अब, अब तपाईँ जोडेर हेर्नु अहिलेको सङ्कट भनेको हामीले आजको सङ्कट मात्रै भनेर हेऱ्यौँ भने समस्या केही होइन भनेर सरकारका मान्छेले भन्न सकेलान् तर अहिलेको समस्या भनेको कोभिड महामारीभन्दा यताको थुप्रिँदै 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 आएको समस्याहरू देखिन्छ यो समस्या भनेको के हो भने हाम्रो अर्थतन्त्रमा आवश्यकताहरूका लागि हामीले गर्न पर्ने खर्च बढेर गयो तर हाम्रो आम आफ्नो आमदामीका स्रोतहरू सङ्कुचित हुँदै गयो 100 100 100 को को 100 र त्यसले के भयो भने हाम्रो पैसाको भ्यालु म तपाईँले सय रुपियाँको कुनै वस्तु बजारमा किन्न जानुभयो भने पहिले सय रुपियाँको नोटमा चाहिँ को बराबरीको वस्तु सय रुपियाँकै आउँथ्यो भने पछिल्लो दुई अढाई वर्षको यताको अवस्था हेर्नु हो भने तपाईँको सय रुपियाँको लिएर जानुभयो भने पचहत्तर रुपियाँ बराबरीको वस्तु मात्रै मत्त आउँछ तर सरकारको तथ्याङ्कले त्यो कुरा भन्दैन नेपाल राष्ट्र ब्याङ्कले स्फीति भनेर एउटा तथ्याङ्क जारी गर्छ त्यो भनेको वस्तुको मूल्य बढेर जाँदा पैसाको मूल्य कतिले घट्छ भन्ने तथ्याङ्क हो नौ महिना यताको मैले तथ्याङ्क हेरेँ त्यो सरकारकोले जारी गर्ने अथवा राष्ट्र ब्याङ्कले जारी गर्ने मुद्रा स्फीतिको तथ्याङ्क चाहिँ थे? आठ प्रतिशतमा स्ट्याग्नेट भएर बसेको छ स्थिर भएर बसेको छ कुनै बेलामा नौ प्रतिशतको हाराहारीमा पनि पुग्न सकेका छ पुग्न पुग्न लागेको छ अनि अहिले साढे सात प्रतिशतको हाराहारीमा छ भन्छ भने छ दुई तिन महिना यता तर नौ महिनाको अवस्थामा हेर्ने हो भने त्यो आठ प्रतिशतको एउटै रेखामा कसरी बस्यो के अचम्म लाग्दो तथ्याङ्क चाहिँ त्यहाँ छ आठ प्रतिशतको हाराहारीमा नौ महिनादेखि मुद्रास्फीति स्थिर भएर बस्नु भनेको यो चाहिँ अर्थतन्त्रमा मु पैसाको मूल्य चाहिँ व्यापक रूपमा घटेर गएको छ मुद्राको भनौँ मूल्य वृद्धि बढेर गएको छ तर अर्थतन्त्रको गतिविधिहरू चलाएमान् नहुँदाखेरि त्यो सर अब यिनीहरूले तथ्याङ्क मिलान गरेको छ भन्ने कुरा मलाई तथ्याङ्कमा जादु गरेका गा छन् भन्ने कुराको शङ्का लागेको चाहिँ आठ आठ महिनासम्म के अरे नौ नौ महिनासम्म आठ प्रतिशतमै कसरी को हाराहारी नै राख्दै आएका छन् क्या उनीहरूले यो बढाइदियो भनेदेखि त सरकारलाई अप्ठ्यारो पर्छ भनेर हो कि अथवा घटाइदियो भनेदेखि अलिकति राम्रो प्रति हाम्रो लाभ देखिन्छ भनेर हो कि आठ महिनासम्म नौ महिनासम्म आठ प्रतिशतको हारेमा यो मुद्रा स्फीति मा, दर स्थिर छ तपाईँ हामीले गर्ने खर्च भने चाहिँ उनीहरूको राष्ट्र ब्याङ्कै भनाइमा मान्ने हो भने पनि आठ महिना यता चाहिँ हाम्रो सय रुपियाँको मूल्य चाहिँ आठ रुपियाँले घटेर छ होइन बयानब्बे रुपियाँ मात्रै हाम्रो कायम भएको छ अब आर्थिक वृद्धि दरको कुरालाई यहाँ जोडेर हेरौँ अब सरकारीको तथ्याङ्कले नै आफैले के भनिदियो भने यो वर्ष चाहिँ हाम्रो आर्थिक वृद्धि दर दुई प्रतिशतभन्दा बढी राख्दैन भन्यो तर दुई प्रतिशत आर्थिक वृद्धि दर पनि उनीहरूले तथ्याङ्कको जादु गरेको जस्तो देखिन्छ किनभने तिन त्रैमासिकदेखि अर्थतन्त्रको वास्तविक वृद्धि दर नेगेटिभ ऋणात्मक भएर गएको छ अनि अनुमानित पूर्वानुमानित तथ्याङ्कमा चाहिँ जारी गर्दाखेरि दुई प्रतिशतले चाहिँ हाम्रो सकारात्मक हुन्छ भनेको छ मलाई जहाँसम्म लाग्छ यो आर्थिक वर्षको हाम्रो आर्थिक वृद्धि दर जिरो प्रतिशतको तहमा अथवा त्यो अन्तिम फाइनल तथ्याङ्क आउँदाखेरि ऋणात्मक हुने अब खतरा छ अर्थतन्त्रमा अब यसरी हेरौँ हाम्रो आर्थिक वृद्धि दर ऋणात्मक छ अथवा जिरो प्रतिशतमा स्ट्याग्नेटेड छ जिरो होइन जिरो प्रतिशत भनेको शून्य प्रतिशतको वृद्धि दर हामी न वृद्धिमा छौँ नो तल नोक्सानीमा छौँ तल छौँ मूल्य वृद्धि त आठ प्रतिशतभन्दा माथि छ आठ प्रतिशतको लेभलमा छ भने पछाडि यसलाई हाइपर प्रेसन इन्फ्लेसन भन्छ अङ्ग्रेजी के अरे अङ्ग्रेजीको शब्दमा उत् के चरम मूल्य वृद्धि दरको स्थिति हो यो अब यसले अर्थतन्त्रका विभिन्न आयामहरूलाई हिर्काएको छ हानेको छ अब यो कुरोलाई चाहिँ सरकारले अब हुन त तिनजना विद्वान अर्थशास्त्रीहरूलाई लगेर अर्थमन्त्रीजीले अहिले बजेट बनाउँदै हुनुहुन्छ पहिले पहिले चाहिँ अर्थमन्त्रीहरूले योभन्दा अगाडिका केही अर्थमन्त्रीहरूले राम्रो अभ्यास थाल्नु भएको थियो बाह्य क्षेत्रमा भएका अर्थशास्त्रीहरूदेखि लिएर आर्थिक क्षेत्रका सरोकारवालाहरू आर्थिक क्षेत्रमा कलम चलाउने व्यक्तिहरूलाई समेत बोलाएर राउन्ड टेबल राखेर फरक फरक विषयवस्तुहरूमा फरक फरक सेक्टरल मुद्दाहरूमा चाहिँ बजेटले के के सम्बोधन गर्नुपर्छ भन्ने कुरालाई छलफल गरेर एउटा समावेश गरे पनि नगरे पनि त्यो छलफल गर्ने तर थियो यसपटक तिनजना अर्थशास्त्रीहरूलाई उहाँले सल्लाहकार बनाएर राख्नु भएको छ उहाँहरूले दिएको सल्लाहको भरमा अर्थ बजेट तयार गर्दै हुनुहुन्छ उहाँ आफै पनि अर्थशास्त्री होइन उहाँले चाहिँ राम्रै बजेट ल्याउनु होला भन्ने अपेक्षा गर्छु आशा होला तर मैले चाहिँ सरकारको तिनवटा दस्तावेजहरू हेरेँ संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रम विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्त र भर्खरै अहिले सार्वजनिक भएको सरकारको नीति तथा कार्यक्रम नीति तथा कार्यक्रममा चाहिँ एक लाइनमा चाहिँ अर्थतन्त्रको समस्यालाई सम्बोधन के अरे छुइएको छ तर त्योभन्दा बाहिर गएर चाहिँ हाम्रो अर्थतन्त्रका चरम मुख्य समस्याहरूको विषयमा लिएर सरकारको यी तिनवटा दस्तावेजहरूले सङ्कट के हो भन्ने कुरालाई नै स्वीकार गरेको देखिएन जब सङ्कट हामीले लाई स्वीकार गर्दैनौँ अर्थतन्त्रमा व्यापक मन्दी छ मान्छेहरूको बिचमा आमदानमी घटेको छ उद्योगहरूको उत्पादन क्षमता घटेको छ ठुला उद्योगहरूले र मजौला उद्योगहरूले कर्मचारीहरू क कर चाहिँ लिभमा विधामा लामो विधामा पठाएका छन् बेतलबी विधामा पठाएका छन् भन्ने कुरालाई हामीले स्वीकार गर्दैनौँ होइन काठ काठमाडौँ उपत्यका सहितका देशका प्रमुख सहरी क्षेत्रहरूमा चालिसदेखि पैँतालिस प्रतिशतसम्म सटरहरू खाली छन् भन्ने कुरा हामीले जब स्वीकार गर्दैनौँ अनि यसले चाहिँ तल्लो मध्यमवर्ग र मध्यमवर्गमा ठुलो हार्ड हिट गरेका छ अहिले एकदमै कडा प्रहार गरेको छ साना तथा मजौला उद्यमीहरूलाई एकदमै धान्नै गाह्रो परेको छ भन्ने कुरालाई हामीले स्वीकार गर्दैनौँ भने बजेटले त्यसका लागि सुधार गर्ने कार्यक्रमहरू ल्याउन सक्ने अपेक्षा कम गर्न सकिन्छ मैले योभन्दा अगाडिका दुईवटा अर्थमन्त्रीहरूलाई पर्सनल्ली व्यक्तिगत रूपमै पनि भेटेर भनेको थिएँ वर्तमान अर्थमन्त्रीलाई चाहिँ म लिखित रूपमा पठाएको छु हामीले चाहिँ अहिले अर्थतन्त्रलाई यदि चलायमान बनाउने हो भने चाहिँ मलाई लाग्छ त्यो कोभिड महामारीको बेलामा नै गर्नुपर्ने कुरा पछि गर्नुपर्ने थियो गरिएन तर मलाई के लाग्छ भने अहिलेको बजेटले चाहिँ दुईवटा सेक्टरलाई प्राथमिकता तोकेरै विशेष पुनरुत्थान कार्यक्रम ल्याउनु पर्यो एउटा एमएसएमई साना तथा लघु लो, घरेलु र मजौला उद्योगहरूको लागि उद्योग र व्यवसाय पनि का लागि एमएसएमईहरूको लागि टार्गेटेड एउटा विशेष प्याकेज कार्यक्रम ल्याउनु पऱ्यो उनीहरूलाई रुग्न अवस्थामा छौँ सङ्कटमा छौँ भने उनीहरूलाई पुनर्जीवन दिनको लागि सरकार आफैले के के गर्न सकिन्छ कुन कुन सेक्टरमा चाहिँ प्राथमिकता तोकेर तिमीहरूका लागि कार्यक्रमहरू योजनाहरू ल्याउन सकिन्छ भन्ने एउटा विशेष प्याकेज ल्याउनु पऱ्यो अर्को तल्लो मध्यमवर्ग वर्गका लागि ल्याउने कार्यक्रमहरू त एउटा छँदैछ त्यो जुन हाम्रो अठाइस प्रतिशतको हाराहारी छ सरकारका तथ्याङ्कहरूले जे भनौँ एडजस्टेड तथ्याङ्क समायोजित तथ्याङ्कले चाहिँ नेपालमा चाहिँ अठाइस प्रतिशतभन्दा बढी नागरिकहरू दिनमा थ्री पोइन्ट टू तिन दशमलव दुई अमेरिकी डलरभन्दा कम आय आर्दान गर्छन् भन्ने कुरा देखाउँछ भनेपछि त्यो अठाइस प्रतिशतभन्दा जो नागरिकहरू हुनुहुन्छ गरिबीको रेखा मुनि उहाँहरूभन्दा माथि चाहिँ ब्यालिस प्रतिशत नेपालीहरू यहाँ तथ्याङ्कमा यहाँ ख्याल गरौँ बयालिस प्रतिशत नागरिक नेपाली नागरिकहरू तल्लो मध्यमवर्गमा हुनुहुन्छ अनि बाँकी बाइस प्रतिशत नेपालीहरू चाहिँ मध्यमवर्गमा हो अब यो वर्गको लागि ब्यालिस प्रतिशत नागरिकको लागि एउटा चौ अट्ठाइस प्रतिशतको यता ब्यालिस प्रतिशत र माथि बाइस प्रतिशतको नागरिकहरूका लागि भनेर विशेष किसिमको प्याकेज टार्गेटेड प्याकेज बजेटले सम्बोधन गरेन भने हाम्रो अर्थतन्त्रमा अहिले देखिएको समस्याले आउँदा दिनमा झनै बढी स सङ्कट सिर्जना गर्नेछ सरकारले पैसा छैन भनेर होइन बरु ऋण माग आन्तरिक ऋण उठाउ अन्तर्राष्ट्रिय मुद्रा कोषले तोकेको सीमाअनुसारको तिमी आन्तरिक ऋण उठाउन सक्ने सरकारसँग छ क्षमता छ त्यो आधार छ जब आन्तरिक ऋण उठाउ अथवा बाह्य ऋणको लागि विदेशी सहयोगको लागि आह्वान गर तर यो वर्गका लागि लक्षित तिमीहरूले बजेटको लागि ल्याएनौ भने अर्थतन्त्रमा देखिएका समस्याहरू सानोतिनो उपचारले सानोतिनो ड्रेसिङले ठिक हुनेवाला छैन खिल गडिएर बसेको छ यसको लागि